एउटा परियोजना सञ्चालन छ, त्यो परियोजनाको फोकस बस्नु म अहिले त्यो संस्थासँग सम्बन्ध छु र हामी यहाँ अध्यक्षज्यू लगायत कर्मचारी साथी के अरे हाम्रो चाहिँ संस्थाका बोर्ड मेम्बर साथीहरू र हामीलाई यो चाहिँ प्रोजेक्टलाई सपोर्ट गर्ने गुड नेबर इन्टरको पनि प्रतिनिधिको रूपमा चाहिँ उहाँ श्रीमान सर पनि आउनुभएको छ। म सूर्य सरको अनुमतिले उहाँ सबैलाई यहाँ चाहिँ आउनु गर्नुको लागि हार्दिक अनुरोध गर्दै म सामान्य हामी चाहिँ यो यहाँनिर किन आइपुग्यौँ त भन्ने कुरा थोरै बताउन चाहन्छु। कदम म्याग 2056 सालमा म्यागले स्थापना गरेको संस्था हो र यसले स्थापना कालदेखि र आजको दिनसम्म अनवरत अरूका अलावा स्वास्थ्यको क्षेत्रमा कहीँ न कहीँ साना ठुला काम गर्दै आइरहेको छ। स्थानीय तहसँग हिजोको चाहिँ अब विभिन्न संरचनाहरूसँग प्रोजेक्टहरूसँग परियोजनाहरूसँग र संस्थाले आफ्नै फन्ड जेनेरेट गरेर स्वास्थ्यका विभिन्न क्रियाकलाप गर्दै आइरहेको छ। म्याग्दी जिल्लाका सबै स्वास्थ्य संस्थाहरूमा जिल्लाका हिजोका 41 गाविसहरूमा हामीले चाहिँ कुनै न कुनै ढङ्गले हाम्रो उपस्थिति देखाएका छौँ र अहिले पछिल्लो चरणमा हामी चाहिँ विशेष गरी धौलागिरी गाउँपालिकामा चाहिँ यो म्याग्दी सामुदायिक मेस परियोजनाको स्वास्थ्यको सेक्टरमा चाहिँ हामीले चाहिँ यो गुड नेबर इन्टरनेसनल सँगको चाहिँ आफ्नो सामाजिक साझेदारीमा हामीले यो काम गरिरहेको चाहिँ छौँ। यसै सन्दर्भमा हामीले अब स्वास्थ्यमै काम गरेको संस्था भएको कारणले हाम्रो चाहिँ यो संस्थाको यो स्थापनामा नै संस्थाको उत्पादनमा नै स्वास्थ्य जोडिएको हुनाले योसँग हामी कहीँ न कहीँ चाहिँ एट्याच हुनैपर्छ र यो कोरोनाको अरमा पनि हामीले हाम्रो उपस्थिति देखाउनुपर्छ भन्ने उद्देश्यले योभन्दा पहिला हामीले लगभग लकडाउन सुरुवात भए पछाडि जति बेला यो आर्थिक राहत प्याकेजका कुराहरू थिए त्यो बेलामा हामीले मलाई लाग्छ 65,000 रुपियाँ बराबरको चाहिँ सामान त्यो साबुन हामीले धौलागिरी गाउँपालिकालाई सपोर्ट गरेका थियौँ अहिले र अहिले चाहिँ अब सबै पालिकाहरूसँगैको क्वारेन्टिन चाहिँ विशेष गरी चाहिँ अब यहाँ व्यवस्थापन भएको र त्यसको चाहिँ समग्र अब यो चाहिँ एउटा लिडिङ चाहिँ यो जिल्ला प्रशासन कार्यालय मार्फत प्रमुख जिल्ला अधिकारीले गरिरहेको हुनाले अहिले चाहिँ हामीले यो तत्कालीन अवस्थामा के सब आवश्यकता भनेर बुझ्दै जाँदा विशेष गरी मैले अब हाम्रो स्वास्थ्य कार्यालयको प्रमुख त्यसपछि गएर जिल्ला अस्पताल विकास समितिको अध्यक्ष अनि अब यो कोभिड-19मा चाहिँ गएर काम गर्नुभएको सुरजी लगायतलाई चाहिँ हामीले यो सोधेर एउटा खालको स्याम्पल सर्वे गरेको थियौँ गएको शुक्रबार। त्यो सर्वेमा के भन्नुभएको भने यिनी साबुन अहिले हामीलाई आवश्यकता हो, त्यो भएर यिनी साबुन तपाईँले दिनुभयो भने हुन्छ भन्नुभएको मध्ये हामीले एउटा मात्रै के यहाँ सकिएन भने केयर सानिटाइज मास्क चाहिँ हामीले सकिएन। त्यसको अलावा हामीले संस्थाबाट भन्दा नि हामी संस्थामा संलग्न साथीहरूले 2-4 रुपियाँ उठाएर हिजो नै हामीले 200 फान चाहिँ मास्क किनिकन सुरज सरलाई हामीले ह्यान्डओभर गरिसक्यौँ र यिनी सामग्री हामीले विधिवत एउटा चाहिँ अब यो कोभिड-19 चाहिँ यो व्यवस्थापन टिमलाई हस्तान्तरण गरेर यो टिमले आवश्यकताको आधारमा चलाउने गर्यौँ। यो टिममा हामीले के यो सामग्री हामीले व्यवस्था गरेका छौँ र यहाँ विशेष गरी के छ र कति छ भन्ने कुरा म सामान्य चाहिँ यो गराएँ। यसमा विशेष गरी साबुन चाहिँ छ हाम्रो 128 पिस, टोयलेट क्लिनर छ हाम्रो चाहिँ यो 15 बोतल, टोयलेट ब्रस छ 15 पिस, अनि यो टुथपेस्ट छ 128 पिस, टुथब्रस छ 128 पिस, बकेट छ बाल्टी 5 पिस, अनि यो पोचा कुचो छ 5 पिस, अनि यस्तै पोछा छ 10 पिस, मग छ 5 पिस, सेनिटरी प्याड छ 12 पिस, सेनिटाइजर चाहिँ छ 15 लिटर, सेनिटाइजर 15 लिटर छ, र यो फुड क्लिनर भन्दा यो के अरे फ्लोर क्लिनर भन्दा सोडियम हाइड्रोक्लोराइड भनेर चाहिँ 10 लिटर यो चाहिँ छ र यो हाम्रो यसको चाहिँ टोटल हामीले चाहिँ यो कति रुपियाँ बराबरको छ हुन्छ भने यो 46,325 रुपियाँ 46,325 रुपियाँ बराबरको यो सामग्री हामीले चाहिँ काम गर्ने संस्थाबाट यो विशेष गरी यो बुनेवर इन्टरनेसनलको आर्थिक सहयोगमा हामीले चाहिँ यो सिडिपी चलाइरहेको छौँ। त्यो सिबिडीको सिडिपीको सपोर्टमा हामीले यो चाहिँ यो आज ह्यान्डओभर गर्दैछौँ र यो ह्यान्डओभर चाहिँ लिइदिन हुनको लागि यो कोभिड-19 रेस्पोन्स टिमका चाहिँ संयोजक प्रमुख जिल्ला अधिकारीजीलाई हार्दिक अनुरोध गर्दै यो प्रदान गरिदिनु हुन हाम्रो संस्थाका अध्यक्ष नीलकण्ठ रेग्मी र हाम्रो यो गुड नेबर इन्टरनेसनलका जिल्ला प्रतिनिधि सूर्यमान नगरपट्टिजीलाई म यो चाहिँ सिडियो सभा हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँ बस्नु आमा दुई दिन पछि अलिक बस्नु।